हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। स्वागत छ तपाईँलाई हाम्रो नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ अघि कम्बिनेसनको बारेमा हेर्दै थियौँ। बेसिक म्याथमेटिक्स ग्रेड 12 कम्बिनेसन भन्ने च्याप्टर हेर्दै थियौँ। पर्मुटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टरभित्र पनि कम्बिनेसनवाला पोर्सन चाहिँ हेर्दै थियौँ। कम्बिनेसनवाला पोर्सनमा चाहिँ हामीले लास्ट टाइम अगाडिको भिडियोमा चाहिँ कम्बिनेसनको बेसिक क्वेसनहरू चाहिँ अलिकति हेरेका थियौँ। अब हामी चाहिँ त्यसैलाई कन्टिन्यू गर्छौँ। यो सिरिजमा चाहिँ म एउटा क्वेसन लिएर चाहिँ सुरु गर्छु है त। ल, तपाईँहरू पनि म सँगसँगै जोइन गर्नुहोस्। For mathematician, statistician, economists, यस्तो छ भने कतिवटा कमिटी चाहिँ अफ formed so as to include 2 members from each category. ल हेर्नुहोस् है, अब यस्तो कुरा गरे के भन्छ क्वेसनले भन्दा 4 जना म्याथमेटिसियन छ अरे, 6 जना स्ट्याटिस्टिसियन छ अरे र 5 जना इकोनोमिस्ट छ अरे। यसमा चाहिँ हामीलाई एउटा यस्तो कम्युनिटी बनाउनु छ, यस्तो कमिटी बनाउनु छ। हेर्नुहोस् है, यस्तो खालको एउटा कम्युनिटी बनाउनु छ होइन, जहाँनिर चाहिँ 6 जना हुन्छन् रे होइन। 6 जना हुनेमा चाहिँ यो कमिटीमा चाहिँ 2 जना स्ट्याटिस्टिसियन हुनु पर्यो, 2 जना म्याथमेटिसियन र 2 जना इकोनोमिस्ट हुनु पर्यो रे क्या यो कम्युनिटीमा। यस्तो खालको चाहिँ कम्युनिटी हामीलाई बनाउनु छ। अब यो बनाउने कसरी, कतिवटा वेमा बनाउन सकिन्छ भनेर भन्छ क्या क्वेसनले। कतिवटा वेमा चाहिँ पोसिबल छ त नि यो खालको कम्युनिटी बनाउन भनेर भन्छ। यसलाई गर्ने कसरी सोल्युसन अब म तपाईँहरूलाई बुझाउँछु है। यहाँनिर चाहिँ के छ भन्दाखेरि 4 जना चाहिँ म्याथमेटिसियन, 6 जना स्ट्याटिस्टिसियन र 5 जना इकोनोमिस्टहरू छ है। ल, दिएको कुरा त्यही हो। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यसबाट चाहिँ यो म्याथमेटिसियन जुन चाहिँ यो कम्युनिटीमा बस्छ नि, कम्युनिटीमा बस्ने म्याथमेटिसियनहरू चुज गर्नको लागि चाहिँ 4 जना म्याथमेटिसियन छ, चुज गर्नुपर्ने 2 जना। त्यसै गरी स्ट्याटिस्टिसियनलाई चाहिँ 6 जना छ, चुज गर्नुपर्ने 2 जना। इकोनोमिस्टलाई 5 जना छ, चुज गर्नुपर्ने 2 जना। यसलाई हामीले कसरी लेख्न सकिन्छ त भन्दाखेरि 4C2, 6C2 र 5C2 यति वेजमा चाहिँ गर्न सकिन्छ। अब टोटल चाहिँ कति हुन्छ त नि? यो त यसको मात्रै भयो, यो नि यसको मात्रै भयो, यो नि यसको मात्रै भयो। टोटल चाहिँ कति हुन्छ भन्दाखेरि यहाँनिर पहिला सुरुमा जस्तै मानौँ ABCD EFGH IJKL यस्तो छ अरे। यो चाहिँ म्याथमेटिसियन स्ट्याटिस्टिसियनको चाहिँ S र E, यो यिनीहरूको ग्रुप हो अरे है। यस्तो छ भने चाहिँ पहिला सुरुमा ल मानौँ A र B सिलेक्ट भयो अरे। A र B सिलेक्ट भयो अरे। A र B हुँदाखेरि यसरी एउटा कम्युनिटी यसरी फर्म हुन्छ 6 जनाको। एउटा चाहिँ AF अनि यो यहाँ होइन, अनि BE र एउटा यसरी हुन्छ। त्यसै गरी एउटा यो यस्तो फर्म होला, एउटा यस्तो गरेर यो यता गएको फर्म होला, एउटा यस्तो गरेर यो तल यो उहाँ माथि गएको फर्म होला। यसरी डिफ्रेन्ट केसेसहरू आउन सक्छ नि त हामीसँग। यस्तोलाई चाहिँ हामीले के गर्छौँ त, मल्टिप्लाई गर्छौँ है। अनि मल्टिप्लाई गरेर टोटल नम्बर अफ वेज द्याट द कम्युनिटी क्यान बी फर्मड भनेर चाहिँ हामीले निकाल्छौँ है। अब सोल्युसन गर्ने बेलामा चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ हामीले गिभन कुराहरू त यहीँ यसरी नै लेख्ने होइन, गिभन कुराहरू लेख्नु पर्यो। गिभन कुराहरू लेखिसके पछाडि चाहिँ के गर्नु पर्यो भन्दाखेरि नम्बर अफ वेज द्याट
सेलेक्टेड भनेको कति हुन्छ त 4 जनामा 2 जना सेलेक्ट गर्ने। त्यसै गरी क्यान बी सेलेक्टेड कति भयो त 6C2। त्यसै गरी इकोनोमिस्टहरू सेलेक्ट गर्ने वे कतिवटा भयो त 5 जनामा 2 जना सेलेक्ट गर्ने भन्छ। टोटल नम्बर अफ वेज के भयो त टोटल नम्बर अफ कमिटिज इज इक्वल्स टु पहिला म्याथवालाको टाइम्स स्ट्याटिस्टिसियनवालाको टाइम्स इकोनोमिस्टवालाको। यो भनेको कति भयो 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल टाइम्स 6 फ्याक्टोरियल बाई 6 फ्याक्टोरियल 6 माइनस 2 होल फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल टाइम्स 5 फ्याक्टोरियल बाई 5 माइनस 2 फ्याक्टोरियल होल अनि यतापट्टि 2 फ्याक्टोरियल। यो भनेको कति हुन्छ त 4 इन्टु 3 इन्टु 2 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल यो र यो काटियो टाइम्स 6 फ्याक्टोरियल यहाँ छ 6 माइनस 4 फ्याक्टोरियल टाइम्स 2 इन्टु 1 जस्तै यसलाई चाहिँ यस्तो गरिदिउँ है 5 इन्टु 4 फ्याक्टोरियल गरिदिउँ यो र यो पनि काटिन्छ टाइम्स 5 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 भयो। यसलाई पनि म 4 इन्टु 3 गरिदिन्छु ल 3 फ्याक्टोरियल यो र यो पनि काटियो। बाँकी के रह्यो त यहाँबाट 4 टाइम्स 3 बाई 2 बाँकी रह्यो टाइम्स 5 र कति बाँकी रह्यो 6 टाइम्स 5 बाई 2 बाँकी रह्यो। त्यसै गरी यतापट्टि के बाँकी रह्यो 5 टाइम्स 4 बाई 2 बाँकी रह्यो। यो भनेको यहाँबाट 2 भयो यहाँबाट 3 भयो यहाँबाट 2 भयो 2 टाइम्स 3 इक्वल्स टु 6 टाइम्स 3 5 15 टाइम्स 5 टाइम्स 2 इक्वल्स टु 10 इक्वल्स टु 150 टाइम्स 90 900 हो 900 ल 900 एन्सर। यतिवटा कमिटी चाहिँ हामीले यो गिभन इन्फर्मेसनबाट चाहिँ क्रिएट गर्न सक्छौँ भनेर चाहिँ हामीले एन्सर झिकिन्छ है। बुझ्नुभयो नि कुरा हामीले यहाँ मल्टिप्लाई किन गरेको किनकि कहिले त्यो डिफ्रेन्ट हुन्छ नि त यसले यसरी पनि लिन सक्छ यसले पनि यसरी लिन सक्छ जसरी पनि लिन सकिन्छ नि त हामीले त अनि त्यसलाई चाहिँ मल्टिप्लाई गरिन्छ के यस्तो हो क्या खासमा यो हो क्या कन्सेप्ट चाहिँ है त्यही भएर चाहिँ मल्टिप्लाई गरेको हो। अब यसमा यतिवटा लिने भन्ने कुरा त तपाईँहरूलाई पनि आउँछ मजाले थाहा छ हैन। अब यो कुरा भइसके पछाडि योसँग यो चाहिँ अब हामी एउटा यस्तो अर्कै एउटा दामी खालको क्वेसन गर्छौँ। अब चाहिँ यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि मैले अगाडि गर्न लागेर छोडेको क्वेसन हो यो चाहिँ अगाडिको सिरिजमा। अब चाहिँ यो सिरिजमा चाहिँ तपाईँहरूलाई त्यही क्वेसनको बारेमा चाहिँ भन्छु है। ल त्यो क्वेसनको चाहिँ के छ भन्दाखेरि फ्रम 6 gentlemen and 4 ladies a committee of 5 is to be formed. हैन in how many ways can this be done? So as to include at least one lady. अब यो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि 6 जना चाहिँ जेन्टलमेन छ रे अनि 4 जना चाहिँ लेडिज छ भने एउटा यस्तो कमिटी फर्म गर्नु पर्यो 5 जना भएको 5 जनाले बनेको एउटा यस्तो कमिटी फर्म गर्नु पर्यो जहाँ चाहिँ कम्तीमा नि एउटा चाहिँ लेडी चाहिँ परेकै हुन्छ। त्यस्तो चाहिँ कतिवटा कमिटी फर्म गर्न सकिन्छ भनेर भन्छ कि क्वेसनले। अब यसलाई हामीले कसरी लेख्न सकियो गिभन कुराहरू लेख्नु पर्यो। पहिला गिभन कुराहरू चाहिँ जेन्टलमेन चाहिँ कतिवटा छ त हामीसँग 4 जना लेडिज कतिजना छ त जेन्टलमेन चाहिँ 6 जना लेडिज चाहिँ 4 जना छ। अब कमिटी कसरी फर्म गर्ने भन्नेमा चाहिँ यहाँ एउटा टेबल फर्म गर्नुपर्छ क्या। रिक्वायर्ड कमिटी should
ह्याभ एटलिस्ट वान लेडी भने पछाडि अब एटलिस्ट वान लेडी भनेको हो नि त भने पछाडि कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ यो यस्तो हुनुपर्छ के यहाँनिर चाहिँ यो टेबलमा चाहिँ के हुनुपर्छ पहिला सुरुमा जेन्टलमेन र यतापट्टि लेडिज अनि यहाँपट्टि चाहिँ नम्बर अफ अब हामीले कन्डिसनहरूमा खेल्छौँ क्या अब 5 जनाको बनाउनु छ अरे एटलिस्ट वान लेडी भनेको हो नि त एटलिस्ट वान हो नि त लेडीको कुरा त कम्तीमा एउटा भनेपछि जब लेडी एउटा हुन्छ एउटा मात्रै लेडी भएको केसमा चाहिँ लेडी एउटा मात्रै हुन्छ भने अभियसली जेन्ट्स कतिवटा हुने भयो 4वटा हुने भयो 4वटा हैन अब 4वटा चाहिँ जेन्टलमेन हुनु पर्यो रे एउटा चाहिँ लेडी हुनु पर्यो रे अब टोटलमा त हामीसँग 6 जना हो नि त 6 जना जेन्टलमेनमा कतिजना हुनु पर्यो 4 जना हुनु पर्यो टाइम्स यतापट्टि लेडिजको कुरा गर्नु पर्दाखेरि चाहिँ 4 जना लेडिजमा 1 जना जेन्टलमेन यो भयो त्यसै गरी अब एटलिस्ट भनेको हो नि त एटलिस्ट यति ठ्याक्कै 1 मात्रै भनेको भए त यतिमै सकिन्थ्यो कुरा तर एटलिस्टको कुरा छैन नि त हामीसँग त के कुरा छ त हामीसँग त एटलिस्टको कुरा छ भन्छ 2 पनि हुन पायो 3 पनि हुन पायो र 4 पनि हुन पायो नि त लेडिज त त्यसो भए पछाडि लेडिज 2टा हुने बेलामा जेन्ट्स कतिवटा हुनु पर्यो 3टा लेडिज 3टा हुने बेलामा जेन्ट्स कतिवटा हुनु पर्यो 2टा र लेडिज 4वटा हुने बेलामा जेन्ट्स कतिवटा हुनु पर्यो 1वटा यसको लागि चाहिँ हामीले कम्बिनेसनहरू के गर्न सकिन्छ त भन्दा 6 जनामा 3टा 6 जनामा 2टा 6 जनामा 1वटा टाइम्स अब यतापट्टि चाहिँ 4 जनामा 2टा 4 जनामा 3टा 4 जनामा 4वटा ल यो 4वटा कन्डिसन चाहिँ हुन्छ है हामीसँग अब यो 4वटा कन्डिसनलाई चाहिँ हामीले लास्टमा चाहिँ के गर्छौँ भन्दाखेरि अब हामीले यो एउटा तरिकाले भयो यो एउटा तरिकाले र यो एउटा तरिकाले टोटल तरिका भनेको यो सबैको सम गर्दाखेरि आउने हो नि त भनेपछि टोटल नम्बर अफ वेज इक्वल्स टु वेज इज इक्वल्स टु के हुने भयो त यो सबैको सम हो नि त भनेको के हो त 6C4 टाइम्स 4C1 प्लस 6C3 टाइम्स 4C2 प्लस 6C2 टाइम्स 4C3 प्लस 6C1 टाइम्स 4C4 ल अब यो गर्नु पर्यो अब यसलाई क्याल्कुलेसन कसरी गर्ने 6 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल टाइम्स 6 माइनस 4 होल फ्याक्टोरियल प्लस होइन अब योको मात्रै सक्यो नि त भर्खर त यो मात्रै सक्यो टाइम्स 4 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल इन्टु 4 माइनस 1 फ्याक्टोरियल प्लस 6 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल टाइम्स 6 माइनस 3 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल टाइम्स 4 माइनस 2 होल फ्याक्टोरियल प्लस अब यहाँको कुरा पुग्यो है 6 फ्याक्टोरियल बाई 6 फ्याक्टोरियल टाइम्स 6 माइनस 4 फ्याक्टोरियल प्लस टाइम्स 4 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल 4 माइनस 3 होल फ्याक्टोरियल टाइम्स 1 फ्याक्टोरियल हुने भयो हो कि होइन 1 यहाँ 3 हुनुपर्ने हो है 3 फ्याक्टोरियल प्लस यतापट्टि के हुने भयो त 6 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल टाइम्स 6 माइनस 1 होल फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल बाई 4 माइनस 4 फ्याक्टोरियल यहाँको चाहिँ यहाँनिर लेखेको छु है मैले 4 फ्याक्टोरियल यति सबैलाई नै तल लेख्छु यहाँ प्लस कति भयो त यतापट्टि 6 फ्याक्टोरियल बाई कति थियो 1 फ्याक्टोरियल टाइम्स 6 माइनस 1 फ्याक्टोरियल प्लस 4 टाइम्स हो यो टाइम्स 4 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल टाइम्स 4 माइनस 4 फ्याक्टोरियल भयो अब यसलाई कसरी गर्न सकिन्छ त 6 फ्याक्टोरियल होल अपन 6 फ्याक्टोरियल नभनौँ
यसलाई चाहिँ के भनौँ भन्दाखेरि 6 टाइम्स 5 टाइम्स 4 फ्याक्टोरियल होल अपन 4 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल भयो टाइम्स 4 फ्याक्टोरियल बाई 4 टाइम्स 3 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल भयो प्लस 6 इन्टु 5 इन्टु 4 फ्याक्टोरियल होइन 4 होइन 3 राखौँ इन्टु 3 फ्याक्टोरियल होल अपन 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल भयो टाइम्स 4 फ्याक्टोरियल बाई 4 इन्टु 3 इन्टु 2 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल प्लस 6 फ्याक्टोरियल त छँदैछ नि त हामीसँग यहाँनिर यसलाई चाहिँ के भनिन्छ 6 इन्टु सरी 6 इन्टु 5 इन्टु 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल बाई 4 माइनस 1 इक्वल्स टु 1 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल यसलाई यहाँ मैले यहाँ 3 फ्याक्टोरियल बनाइदिएँ ल प्लस यहाँको कुरा आयो 6 फ्याक्टोरियल 6 टाइम्स 5 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल इन्टु 0 फ्याक्टोरियल अब चाहिँ क्यालकुलेसन गरौँ 4 र यो काटेकोलाई चाहिँ मैले यो हरियो कलर देखाउँछु 4 र 4 लाई काट्न पाइयो 3 र 3 लाई काट्न पाइयो यो 3 र यो 3 लाई काट्न पाइयो 2 लाई र 2 लाई काट्न पाइयो 4 लाई र 4 लाई काट्न पाइयो 3 लाई 3 लाई 5 लाई 5 लाई 4 लाई 4 लाई अब बाँकी कुराहरू लेख्नु पर्यो बाँकी कुराहरू चाहिँ कसरी लेखिन्छ भन्दाखेरि 6 टाइम्स 5 बाई 2 टाइम्स 4 बाई 1 प्लस 6 टाइम्स 5 टाइम्स 4 बाई 3 टाइम्स 2 टाइम्स 4 टाइम्स 3 बाई 2 प्लस 6 टाइम्स 5 बाई 2 इन्टु 4 बाई 1 प्लस 6 बाई 1 टाइम्स 1 बाई 0 फ्याक्टोरियल यो भनेको के हुन्छ त 30 बाई 2 इन्टु 4 2 2 जा प्लस 120 बाई 6 टाइम्स 4 3 जा 12 डिभाइड बाई 6 यो पनि काटियो प्लस यो र यो 2 भयो 6 60 भयो प्लस यो र यो काटियो 6 इजिकल्स टु कति हुन्छ त भन्दाखेरि हाम्रो लास्टमा एन्सर 246 ल 246 वेजमा चाहिँ हामीले चाहिँ योलाई चाहिँ अरेन्ज गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ के अरे अरेन्ज गर्न भन्न आएछ यतिवटा 246 वटा कमिटी चाहिँ हामीले क्रिएट गर्न सकिने रहेछ यति कुरा भइसके पछाडि अब हामीले अर्को एउटा क्वेसन हेर्छौँ आज अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि यो क्वेसन सेलेक्सन रिलेटेड छ है हामीले कतिवटा वेजमा चाहिँ त्यो क्वेसनलाई सल्भ गर्न सकिने भन्ने खालको क्वेसन छ यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि देखिन्छ है तपाईहरुले प्र्याक्टिस गर्नु यो क्वेसन चाहिँ अलिकति प्रोबेबल क्वेसन हो यो चाहिँ अब यो पालिको बोर्ड एक्जामको लागि यो क्वेसन चाहिँ आउन सक्ने सम्भावना अलि बढी छ है यो पालि अलि ख्याल गरेर हेर्नु होला यसलाई चाहिँ पढेको हजुर देखेछ त्यो यो यस्तो सानोमा देखेछ देख्छ कस्तो राम्रो पढाएर यो हो आइटी क्लास हुन्छ यहाँ ए तर यो त कस्तो मन पर्यो यो राइटिङ प्याड भएको आइप्याडमा गरेर हो मलाई थाहा थिएन नि आइप्याडमा
सरी फर द डिस्टर्बेन्स हामी फेरि कन्टिन्यू गरौँ है हामी कहाँनिर थियौँ भन्दाखेरि यो क्वेसन सल्भ गर्नेतिर थियौँ क्वेसनमा चाहिँ के भन्दैछ भन्दाखेरि अ क्यान्डिडेट इज रिक्वायर्ड टु एन्सर 6 आउट अफ 10 क्वेसन्स विच आर डिभाइडेड इन्टु 2 ग्रुप्स इच कन्टेनिङ 5 क्वेसन्स एन्ड he is not permitted to attempt more than 4 from any group in how many way can he be make of his choice भनेर भन्छ कतिवटा वेमा चाहिँ यो क्वेसन उसले सल्भ गर्न सक्छ भन्छ जुनमा चाहिँ 4वटा क्वेसन भन्दा बढी चाहिँ एउटा ग्रुपबाट गर्न पाइँदैन जहाँ चाहिँ दुईटा ग्रुपहरू चाहिँ छ है दुईटा ग्रुपहरू छ है अब चाहिँ यसलाई हामीले कसरी गरिन्छ भन्दाखेरि यसमा पनि त्यही अहिलेको जस्तै हो है कुरा चाहिँ अब एउटा ग्रुपबाट 4वटा क्वेसन मात्रै गर्न पाइन्छ अनि टोटल क्वेसन गर्नुपर्ने 6वटा 4वटा भन्दा बढी गर्न पाइँदैन कसरी सेलेक्ट गर्ने होला त भनेर भन्छ यसको लागि चाहिँ हामीले अहिलेको जस्तै ग्रुप बनाउनु पर्ने हुन्छ दुईटा त्यो के जाति हो बनाउनु पर्ने हुन्छ दुईटा टेबल यो भयो यहाँ यो एउटा भइहाल्यो फर्स्ट ग्रुप भन्छु म फर्स्ट ग्रुप सेकेन्ड ग्रुप र number of students selections है नम्बर अफ सेलेक्सन्स अब यो क्वेसनलाई चाहिँ कसरी सल्भ गरिन्छ हामीले भन्दाखेरि सुरुमा चाहिँ एउटा क्वेसनबाट कम्तीमा 2टा गर्नुपर्ने छ कम्तीमा 2टा होइन नि एउटामा चाहिँ बढीमा 4वटा भन्दा बढी गर्न नपाइने हो नि त भने पछाडि यदि उसले ग्रुप 4बाट 4वटा ग्रुप फर्स्टबाट 4वटा क्वेसन गर्छ भने 6वटामा त अब कति 4वटा त गइसक्यो भने चाहिँ 2टा बाँकी रह्यो यताबाट 2टा गर्नु पर्यो त्यसै गरी यदि उसले यहाँबाट 3टा क्वेसन गर्छ भने यहाँबाट 3टा गर्नु पर्यो यताबाट 2टा क्वेसन सल्भ गर्छ भने यताबाट चाहिँ कतिवटा 2टा 4वटा क्वेसन सल्भ गर्नु पर्यो अब 4वटा भन्दा बढी त यता गर्न पाइएन नि त यहाँनिर गएर रोकिनु पर्यो अब यसको चाहिँ सेलेक्सनहरू हामीले बनाउँछौँ है सेलेक्सन कसरी बनाउँछौँ हेर्नुहोस् है एउटा ग्रुपमा 5वटा क्वेसन छ 5वटामा उसले 4वटा मात्रै गर्न पाउँछ 4वटा टाइम्स यतापट्टिबाट 5वटा क्वेसन छ 2टा गर्न पायो यसै गरी यतापट्टि 5वटा क्वेसन छ 3टा गर्न पायो 5वटा क्वेसन छ 3टा गर्न पायो यतापट्टि 5वटा क्वेसन छ 2टा गर्न पायो यतापट्टि चाहिँ 5वटै क्वेसन छ तर उसले 4वटा मात्रै गर्न पायो अब हामीले यसरी सेलेक्सनहरू त बनाइसक्यौँ अब यो सेलेक्सनलाई चाहिँ हामीले के गर्नु पर्यो त कतिवटा टोटल समेसन गर्नु पर्यो क्या भन्नुको अर्थ 4वटा यो क्वेसन गर्दाखेरि गर्ने 4वटा र 2टा गर्दाखेरि चाहिँ यति वेमा 3टा र 3टा गर्दाखेरि चाहिँ यति वेमा त्यसै गरी 2टा र 4वटा गर्दाखेरि यति वेमा अब टोटल नम्बर अफ वेजमा गर्ने चाहिँ कसरी कति नम्बर अफ वेजमा चाहिँ हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ भनेर चाहिँ क्वेसन हुन्छ है यो क्वेसनलाई सल्भ गर्नको लागि चाहिँ त्यही समेसन नै युज गर्ने हो है सबैको सम लिने हो भने चाहिँ हामी टोटल नम्बर अफ वेज टु सल्भ द क्वेसन चाहिँ निकाल्न सक्छौँ है अब यसलाई चाहिँ हामीले के गर्छौँ हेर्नुहोस् है समेसनको कुरा हो नि त त्यो भएर टोटल नम्बर अफ वेज भन्यो total number of ways to select is equals to के भयो त यो प्लस यो प्लस यो प्लस यो हो नि त भन्नुको अर्थ चाहिँ 5c4 टाइम्स 5c2 प्लस 5c3 टाइम्स 5c3 प्लस 5c2 टाइम्स 5c4 हुन्छ है अब यसलाई चाहिँ हामीले फर्मुला लगाउनु पर्यो हैन 5c2 को फर्मुला के हुन्छ त भन्दाखेरि 5 factorial by 4 factorial times 5 minus 4 factorial हुन्छ हैन times 5 factorial by 2 factorial times 5 minus 2 factorial हुन्छ यतापट्टि अब यो प्लस यहाँ आयो प्लस 5 factorial by 3 factorial into 5 minus 3 factorial हुन्छ त्यसै गरी यतापट्टि टाइम्स 5 factorial by कति भयो त 5 factorial by 3 factorial times 5 minus 3 factorial भयो त्यसै गरी 5 factorial by 2 factorial into 5 minus 2 factorial भयो times 5 factorial by 4 factorial times 5 minus 4 factorial भयो 5 minus 4 factorial भयो अब यसलाई फर्मुलाहरू के लगाउँ हैन 5 times 4 factorial छ यतापट्टि यहाँ चाहिँ 4 factorial times 5 minus 4 equals to 1 हुन्छ
टाइम्स 5 into 4 into 3 factorial होल अपन 2 factorial भनेको 2 नै हो टाइम्स 5 minus 2 भनेको 3 factorial हो प्लस 5 factorial by 3 factorial into 5 into 4 into 3 गरिदिउँ 3 factorial by 2 factorial भयो त्यसै गरी यतापट्टि चाहिँ 5 times 4 times 3 factorial हुन्छ अनि यतापट्टि 3 factorial times 2 factorial हुन्छ त्यसै गरी अर्को छ 5 factorial by 2 factorial 5 times 4 times 3 factorial by 2 times 2 factorial times 3 factorial हुन्छ अनि यतापट्टि हुन्छ 5 times 4 factorial होल अपन 4 factorial times 1 factorial हुन्छ है अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सल्भ गर्ने काम गर्छौँ सल्भ गर्दाखेरि चाहिँ इजिली सल्भ गर्न सकिन्छ केही गाह्रो छैन है फ्याक्टोरियल यो 3 र 3 काटियो यहाँको 3 र यहाँको 3 त्यसै गरी यसको लागि चाहिँ 3 र 3 सरी 3 र 3 3 र 3 ना 3 र 3 अनि 4 र 4 ल काटियो है अब यसलाई चाहिँ हामीले सल्भ गरेर यताउता त्यो निकाल्नु पर्ने निकाल्दाखेरि चाहिँ के भयो त बाँकी अब हेर्नुस् है यहाँनिर चाहिँ यो वाला फर्मेट र यो वाला फर्मेट एउटै छ नि यो दुईटैमा कुरा एउटै छ नि हैन यसलाई चाहिँ हामीले डाइरेक्ट कमन लिन पाइन्छ 2 भनेर कमन हैन यसको यो दुईटालाई मैले जोड दिएँ हैन यो दुईटालाई योलाई र योलाई जोड दिएँ 2 टाइम्स के भयो त यहाँनिर 5 फ्याक्टोरियल बाइ सरी 2 टाइम्स के बाँकी रहेको थियो त हामीसँग 2 टाइम्स 5 by 1 टाइम्स 5 into 4 होल अपन 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ प्लस 5 times 4 भनेको 20 भयो हैन 20 डिभाइड बाइ 2 टाइम्स 5 times 4 इक्वल्स टु 20 डिभाइड बाइ 2 गर्नु पर्यो यतापट्टि पनि अनि अब हामीले यसलाई सल्भ गर्दाखेरि चाहिँ के गर्छौँ भन्दा 2 times 5 by 1 भनेको 5 नै हुन्छ टाइम्स 20 by 2 भनेको 10 हुन्छ पक्कै पनि सरी र अलिकति मिस्टेक भएको छ है 10 times 10 so कन्फ्युजन भएको हो यहाँनिर प्रब्लम आयो जस्तो छ है एकछिन है 5 ठिक छ 5 टाइम्स यहाँ 5 by 1 हो त्यो कुरा त बुझेँ 5 by 4 times 2 नै हो यो पनि सल्भ यो 2 ले यो 2 लाई काट्छ 5 times 5 25 हुन्छ हेर्नुस् है यो 2 र यो 2 काटियो 5 times 5 is equals to 25 25 times 4 is equals to 100 प्लस 20 यो भनेको 10 र 10 हुन्छ अनि 10 times 10 is equals to 100 that is 200 भयो नि हैन अब यो 200 आइसके पछाडि हाम्रो टोटल नम्बर अफ वेज दैट ही क्यान सल्भ द प्रब्लम टोटल नम्बर अफ सेलेक्सन्स दैट ही क्यान मेड फर सल्भिङ द क्वेसन इज 200 क्या 200 तरिकाले उसले चाहिँ त्यो क्वेसनलाई चाहिँ सल्भ गर्नको लागि सेलेक्सनमा राख्न सक्ने रहेछ भनेर चाहिँ हामीले यो क्वेसनको हाम्रो लास्टमा भयो ल हेर्नुस् है आजको लागि चाहिँ यति नै भयो हामीले कम्बिनेसनको 2-3वटा क्वेसनहरू हेरेका छौँ जुन चाहिँ ज्यादै नै इम्पोर्टेन्ट थिए यति भन्दै आजको सेसनबाट चाहिँ हामी नेपाल अनलाइन स्कुल तपाईँहरूबाट बिदाई माग्न चाहन्छौँ यो बाहिरी डिस्टर्बेन्स अलिक बढी भएको थियो आजको सेसनमा चाहिँ त्यसको लागि चाहिँ माफी माग्दै आजको लागि बिदा माग्न चाहन्छौँ धन्यवाद